नमस्कार कार्यक्रम कोविड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोविड हटलाइन यहाँहरुमा प्रत्येक दिन आउने गर्छ शनिबार 11:30 बजे र अनिबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईमा आउने गर्छौं खासगरी कोविड 19 सँग सम्बन्धित तपाईका चासो जिज्ञासा र गुनासाहरु हामी लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं तपाई पनि आफूसँग भएका चासो र जिज्ञासाका विषयहरु हामीमा पठाउन सक्नुहुन्छ विभिन्न माध्यमहरु प्रयोग गर्न सक्नुहुन्छ जसका लागि तपाई पनि आफूसँग रहेका जिज्ञासा र चासोहरु पठाउन चाहँदै हुनुहुन्छ भने तपाईले प्रयोग गर्ने माध्यम यहाँनिर प्रस्तुत गर्दै छौं कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबर 98427449075 फेसबुक एनटीवी रेस्पोन्स इमेल आईडी ntvcovid19response@gmail.com तपाईं पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमा पठाउँदै गर्नुहोला तिनको सम्बोधनका लागि हामी 24 घण्टा तपाईंको साथमा छौं दर्शकवृन्द पछिल्लो समय कोरोना भाइरसको संक्रमण केही घटेको छ तर केही जिल्लामा भने घट्न सकेको छैन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 19 वटा जिल्लामा अझै पनि 500 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित रहेका छन् त्यसैगरी 20 वटा जिल्लामा 200 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित रहेका छन् कोरोनाको संक्रमण जुन दर घट्ने बढ्ने हुँदै गर्दाखेरि विभिन्न क्षेत्रहरू प्रभावित भएका छन् आज हामीले यस्तै प्रभावित भएको क्षेत्रमध्येको एउटा क्षेत्र जुन रगतसँग सम्बन्धित विषयलाई उठान गर्ने कोसिस गरेका छौँ खास गरी कोरोना भाइरसको महामारीले निषेधाज्ञा भयो त्यसले गर्दा व्यक्तिहरू अथवा रक्तदाताहरू सम्बन्धित ठाउँमा पुगेर रगत दिन पाउनु भएन एकातर्फ समस्या भयो भने अर्कोतर्फ जुन लिन चाहनेहरूले पनि त्यो खालको सहजता भए नभएको कुरा आएको छ र अहिले रगतको अभावको कुरा पनि आइरहेको छ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि रक्त सञ्चार सेवा केन्द्रका निर्देशक दिव्यराज पौडेल हामीसँग प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ निर्देशकज्यू यहाँलाई कार्यक्रममा स्वागत छ जस्तो अब हामीले झन्डै झन्डै 20-21 महिनादेखि यो कोरोना महामारीसँगको असहज परिस्थिति झेल्दै आइरहेका छौँ यो बिचमा सबै क्षेत्र प्रभावित हुँदै गर्दा रक्त सङ्कलन गर्ने र आपूर्ति गर्ने क्षेत्र पनि प्रभावित भयो अहिलेको अवस्था कस्तो छ हामीले रगत सङ्कलन कसरी गरिरहेका छौँ र चाहिने व्यक्तिहरूलाई कसरी पुर्याइरहेका छौँ यहीँबाट कुराकानी सुरु गरौँ हस् धन्यवाद गएको केही समयदेखि यो कोभिडले सबै ठाउँमा असर गरे जस्तै गरेर तपाईँले भन्नुभयो जस्तै रक्त सञ्चार सेवालाई पनि असर गरेको छ तर यो रक्त सञ्चार सेवा चाहिँ दुईटा मुख्य कुरामा आधारित हुन्छ एउटा चाहिँ रक्तदाताहरूको उपलब्धताको कुरा छ भने अर्को त्यो रगत चाहिने व्यक्तिहरू अर्थात् चाहिँ हस्पिटलहरू केयरहरूसँग सम्बन्धित छ एकदमै बढी कोभिड भएको बेलामा लकडाउन कडा भएको बेलामा हस्पिटलहरूबाट माग पनि कम आउँथ्यो र हामीले सङ्कलन पनि कम नै गर्न सकेका थियौँ त्यो एउटा चाहिँ अवस्था थियो र अहिलेको आजभोलिको अवस्था कुरा गर्नुहुन्छ भने केही लकडाउन होइन लुजडाउन भएको छ तर त्रास अझै मेटिएको छैन र यो कोभिडको खोपहरू पनि अगाडि बढिराखेको छ र अहिले बर्सातको समय पनि भइराखेको छ अब यो सबै कारणहरूले गर्दाखेरि यो रक्त सञ्चालनमा अलिकता कमी आएको छ र यसको चाहिँ फेरि अर्को पाटो भनेको चाहिँ हस्पिटलहरू अहिले फङ्सनल भइरहेको छ हस्पिटलमा लामो समयदेखि उपचारको लागि मानिसहरू जो रोकिएर बस्नु भएको थियो उहाँहरू चाहिँ आइराख्नु भएको छ त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ रक्त सञ्चालन बढाउनु पर्ने र माग आपूर्तिलाई चाहिँ बढाउनु पर्ने अवस्था छ र त्यही अनुसार चाहिँ हामीले पब्लिकलाई हाम्रो चाहिँ नियमित रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई राजनीतिक दलहरू उहाँहरूको भातृ सङ्गठनहरूलाई युवाहरूलाई विद्यार्थी सङ्गठनहरूलाई र रगतसँग सम्बन्धित अर्गनाइजेसनहरू हुन्छ जसले नियमित रक्तदान गर्नुहुन्छ उहाँहरूलाई ब्याङ्क वित्तीय संस्थाहरूलाई सबैलाई चाहिँ यो नियमित रक्तदान गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको अवस्था जस्तो अब यो लकडाउन हुँदै गर्दाखेरि यातायात सञ्चालन नहुँदै गर्दाखेरि हामीले रगत सङ्कलनको पाटोलाई कसरी अगाडि बढायौँ जुन दाताहरू तपाईँ समक्ष अथवा शिविरमा अथवा कुनै ठाउँमा गएर रगत दिन चाहनुहुन्छ भने उहाँहरूको चुनौतीको अवसर थियो एकातिर मानिसहरू क्याम्पमा चाहिँ आइपुग्नको लागि चाहिँ गाह्रो थियो अर्कोतिर लकडाउनको चाहिँ अवस्था हुँदाखेरि यो त्रासहरू चाहिँ एकदमै बढेको अवस्था थियो
त्यो बेलामा हामीले के गर्यौँ भने एउटा चाहिँ प्रोटोकल जारी गर्यौँ त्यो नेपाल सरकारको सँगको समन्वयमा डब्लुएचओले रिकमेन्ड गरेको ग्लोबल स्ट्यान्डर्डमा आधारित थियो र हाम्रो नेपालको चाहिँ माटो सुहाउँदो अथवा चाहिँ हाम्रो परिवेश अनुकूल त के हो हामीले के गर्यौँ भने पहिलो स्ट्राटेजी चाहिँ सानो सानो सङ्ख्यामा मात्रै यो रक्तदानको आयोजना गर्ने सानो सानो सङ्ख्याको मानिसहरू चाहिँ एक ठाउँमा चाहिँ जम्मा हुने गरी रक्तदान शिविरको आयोजना गर्ने भनेर एउटा स्ट्राटेजी त्यो बनायौँ दोस्रो चाहिँ सरकारी निकाय र विभिन्न स्थानीय निकायहरूसँग चाहिँ हामीले समन्वय गरेर के गर्यौँ भने जस्तो सुकै परिस्थिति भए पनि यो कोभिडलाई कोभिडको कारणले चाहिँ रक्त सञ्चालन जस्तो संवेदनशील कार्यहरू चाहिँ रोकिन मिल्दैन त्यसले गर्दाखेरि यसलाई चाहिँ नियमित रूपले चाहिँ हुन दिने सबै चाहिँ त्यो प्रोटोकलहरू लागू गरेर सुरक्षाका नियमहरू लागू गरेर अगाडि बढाउने भनेर त्यसरी हामीले समन्वय अर्को बाटो भनेको के थियो भने धेरै क्याम्पहरू सञ्चालन गर्न त्यहाँ कर्मचारीहरू प्राविधिकहरू पुग्न पनि गाह्रो अनि व्यक्तिहरू पुग्न पनि गाह्रो भयो भने जो नियमित रक्तदाता हुनुहुन्छ उहाँहरूलाई चाहिँ रक्त सञ्चार केन्द्रहरूमा गएर रक्तदान गरिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध पनि गऱ्यौँ त्यही अनुसार चाहिँ स्थानीय प्रशासनले अनि मन्त्रालयले विभागले पनि हामीले चाहिँ सहयोग गर्नुभयो त्यसले गर्दाखेरि रक्तदान कार्यक्रम आयोजना गर्न पनि चाहिँ त्यस्तो चाहिँ बाधा परेन र त्यसको लागि जाउ गर्नको लागि आवत जावतको लागि पनि बाधा परेन तर त्यति हुँदा हुँदै पनि ती सङ्ख्यामा चाहिँ हामीले सङ्कलन गर्ने भनेर चाहिँ बसिराखेका थियौँ त्यो माग अनुसार हुन्छ हस्पिटलबाट आएको माग हुन्छ त्यो अझै चाहिँ पुर्याउन सकेका छैनौँ र के छ भने हाम्रो चाहिँ की पोइन्ट भनेको त्यो प्रोटोकल हो सुरक्षाको लागि हो र अर्को चाहिँ सूचना हो सूचना चाहिँ दुई तिनवटा चाहिँ महत्त्वपूर्ण सूचना एउटा चाहिँ सुखद सूचना के हो भने कोभिडको कारणले यो रक्त सञ्चालन गर्नेलाई वा यो रक्तदान गर्नेलाई वा त्यो रगतले चाहिँ कुनै असर गर्दैन यसको मतलब के हो भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्यो भने रगतको कारणले कोभिड सर्ने सम्भावना चाहिँ एकदम न्यून छ अथवा चाहिँ त्यो सम्भावना चाहिँ एकदमै कम छ त्यसले गर्दाखेरि ढुक्क भएर नियमित रूपले रक्तदान गर्न सकिन्छ भन्ने एउटा चाहिँ महत्त्वपूर्ण मेसेज थियो अर्को महत्त्वपूर्ण मेसेज चाहिँ मानिसहरू चाहिँ कतिपय त उपचारहरू रोक्न सकिन्छ जस्तो थालसिमियाको बिरामीहरू हुनुहुन्छ सिकल सेल एनिमियाको बिरामीहरू हुनुहुन्छ प्रसुतिको बिरामीहरू हुनुहुन्छ मुटु रोग दीर्घ रोग हुनुहुन्छ जो नियमित रूपले चाहिँ डायलिसिस गर्नु रोगीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो फेरि रगत नभइकन हुँदैन जुनसुकै परिस्थितिमा पनि रगत नभइकन हुँदैन त्यसले गर्दाखेरि यसलाई चाहिँ नियमित गर्नुपर्छ भनेर आम हामीले सञ्चार माध्यमहरू सामाजिक सञ्जालहरूलाई पनि प्रयोग गऱ्यौँ हाम्रो नेटवर्कलाई चाहिँ प्रयोग गऱ्यौँ रेडक्रसका सारा निकायहरूलाई प्रयोग गऱ्यौँ यसरी हामीले एकातिर चाहिँ प्रयोग के अरे यसरी म्यानेज गरिराखेका छौँ भने अर्कोतर्फ चाहिँ बिरामीलाई पनि बिरामी आफन्तलाई पनि हामीले के मेसेज दिएका छौँ भने अब यो यो परिस्थितिमा सङ्कलन कम भइराखेको हुनाले यदि तपाईँ उपचारको प्लान हुँदै हुनुहुन्छ भने गर्दै हुनुहुन्छ भने त्यो उपचारको प्लान सँगसँगै चाहिँ तपाईँसँग मिल्ने रगत समूहको मानिसहरूलाई पनि खोजेर स्ट्यान्ड बाई राख्नु होला ताकि चाहिँ यदि क्याम्पबाट अन्यत्रबाट चाहिँ आएन भने तपाईँहरूले नै सहयोग गरेर त्यो रक्त सञ्चार गर्नुपर्ने हुन्छ भनेर त्यो खालको सन्देशहरू पनि हामीले पठायौँ यी विभिन्न तरिकाले हामीले यो रक्त सञ्चालनलाई चाहिँ रक्त सञ्चारलाई नियमित गर्न निरीक्षकज्यू अब पछिल्लो समय यति बेला अब कोरोना भाइरस विरुद्धको खोप अभियान चलेको छ धेरै व्यक्तिहरूले खोप लगाउनु भएको छ खोप लगाएका व्यक्तिहरूले दुई हप्तासम्म अब रगत दिन मिल्दैन भन्ने खालको कुरा छ एकातर्फ अर्कोतर्फ निषेधाज्ञा पनि अब सहज हुँदै गर्दा अस्पतालहरूमा अब अन्य नन कोभिडका बिरामीहरू आउने उपचार गर्ने रगतको माग चाहिँ अब यति बेला बढ्ने र जुन आपूर्ति गर्ने निकायहरू छन् जुन रक्तदाताहरू छन् उहाँहरू चाहिँ खोप लगाएकोले दिन नपाउने भन्ने खालको कुरा आउँदै गर्दा अब यसलाई व्यवस्थापन गर्नेतर्फ अथवा माग अनुसारको आपूर्ति गर्नेतर्फ तपाईँहरूले कसरी अगाडि बढ्दै जस्तो साउनको महिनासम्मको अवस्था एउटा थियो भाद्र लागिसकेपछि त्यो खोपहरू चाहिँ एकदम व्यापक भएपछि यहाँले भन्नुभयो जस्तै यो हाम्रो प्रोटोकलमा चाहिँ छ कि कोभिडको खोप लगाएको र खोपको कारणले यदि कुनै लक्षण देखिएको छ भने त्यो लक्षण निको भएको 14 दिनपछि मात्रै रक्तदान गर्न मिल्छ भन्ने
त्यो प्रोटोकलमा छ र अर्को चाहिँ कस्तो छ भने सबैले खोप लगाएका हो नलगाएको पनि हुन सक्छ अब यसलाई कोभिडसँग पनि जोड्यौँ दुई तिनवटा केसहरू हुन्छ यदि कोभिड-19 पुष्टि भएको छ भने पनि अब त्यसलाई भयो त्यो पुष्टि भइसकेको 28 दिनसम्म रक्तदान गर्न नमिल्ने अवस्था हो अनि कतिपय चाहिँ के हुन्छ भने लक्षण देखिन्छ तर जचाउँदाखेरि नेगेटिभ हुन्छ त्यो नेगेटिभ भयो भने पनि 14 दिन वेट गर्नुपर्ने हुन्छ र कतिपयको चाहिँ लक्षण देखिन्छ तर उहाँले परीक्षणै गर्न पाउनु भएको हुँदैन अथवा चाहिँ नगरेको हुनुहुन्छ उहाँले पनि 28 दिन कुर्नु पर्यो भनेपछि एउटा चाहिँ खोप लगाएको समूह अनि त्यसपछि यो कोभिडबाट संक्रमण भएको समूह हामी रक्त सञ्चार सेवा केन्द्रका निर्देशक दिव्यराज पौडेलसँग कुराकानी गर्दैछौँ र खास गरी पछिल्लो समय केही स्थानबाट रगत अभाव भएको विषयमा पनि चर्चा गुनासोहरू आएको छ र त्यो चर्चा हुँदै गर्दा हामीले उहाँसँग यो विषयमा केन्द्रतिर कुराकानी गर्दैछौँ अर्कोतर्फ रगत अब पछिल्लो समय नन कोभिडका बिरामीहरू पनि अस्पतालसम्म जाने अवस्था बनेको छ किनकि निषेधाज्ञा घटेको छ केही खुकुलो भएको छ र केही ठाउँमा हटाइएको छ यसले गर्दाखेरि अब ती बिरामीहरूलाई पनि रगतको आवश्यकता पर्न सक्छ यस विषयमा अब रक्त सञ्चार केन्द्रले कसरी काम गरिरहेको छ र यसमा चाहिँ कसरी अब माग अनुसारको आपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ निर्देशकज्यू तपाईँको आफ्नो भनाइ अगाडि जोड्नुहोस् को भ्याक्सिन लगाएको अहिले व्यापक रूपले चाहिँ हाम्रो भ्याक्सिन चलिराखेको छ सबै ठाउँमा हाम्रो रक्तदाताहरूले पनि लगाइराख्नु भएको छ त्यसले गर्दाखेरि हाम्रो अहिलेको यो भक्त महिना लगाएपछि को सङ्कलन अलिकता कमी भएको छ त्यसको कारण चाहिँ के छ भने हाम्रो क्याम्पहरूको सङ्ख्या बढेको छ तर क्याम्पमा आएर रक्तदान गर्ने मानिसहरू त्यो खोपको कारणले अलिक कमी भएको छ कतिपय ठाउँमा त क्याम्पहरू क्यान्सल गर्नु परेको छ किनभने अस्ति भर्खरै हाम्रो धेरै साथीहरूले चाहिँ खोप लगाउनु भयो त्यसले गर्दाखेरि हजुर हामी कुराकानी गर्दैछौँ जुन रगतको अभावका केही जिज्ञासाहरूको विषयमा केन्द्रित रहेर निरीक्षकज्यू जस्तो अब तपाईँहरूको क्याम्प पनि अहिले पछिल्लो समय रगत दिन आउने व्यक्तिहरूको कमीका कारण क्यान्सल गर्नुपर्ने स्थिति छ अब यो अवस्थामा त धेरै ठाउँबाट रगत अभावकै कुराहरू आइरहेको छ कतिपय ठाउँमा रक्त सञ्चार सेवा केन्द्रमा पुग्दाखेरि पनि रगत नपाएको गुनासो हुन्छ यसलाई के भन्नुहुन्छ हजुर मेरो मेसेज चाहिँ के हो भने कोभिडको भ्याक्सिन लिउँभन्दा पहिला नै यो रक्तदानको चाहिँ योजना बनाउनुहोस् भन्ने चाहिँ एउटा हामीले त्यो मेसेज बनाएका छौँ एउटा दोस्रो कुरा चाहिँ अब खोपको लगभग खोप लगाउने एक चरणबाट चाहिँ ग्रेजुएट भइसक्नु भएको छ केही व्यक्तिहरू भनेदेखि अब यस्तै गरेर अब यो दोस्रो चरण दुई पटक लगाउनु पर्ने खोपहरू चाहिँ धेरै चलेको छ त्यसले गर्दाखेरि चाहिँ एउटा सबभन्दा चाहिँ राम्रो तरिका भनेको हाम्रो खोप लगाउने तालिका चाहिँ जब हुन्छ त्यो खोप लगाउने तालिका आइसकेपछि त्यो यदि रक्तदानको समय छ भने खोप लगाउनुभन्दा पहिला नै रक्तदान गरिदिनु भयो भने यसमा असर पर्दैन महत्त्वपूर्ण चाहिँ कुरा यो छ दोस्रो कुरा चाहिँ के भने नयाँ रक्तदाताहरू हामीले थप्न सक्यौँ भने नयाँ युथहरू चाहिँ हामीले थप्न सक्यौँ भने यो समस्या समाधान हुन्छ र तेस्रो चाहिँ अघि कुरा गरे जस्तै गरेर यो समयमा यो फ्रेस रगत कसैले आफ्नो आफन्तहरूले दिन सक्नुहुन्छ भने उहाँहरूले पनि बिरामी र बिरामी आफन्तहरूले पनि तयारी गरिदिनु हुन अनुरोध छ र अर्को चौथो कुरा चाहिँ के छ भने हाम्रो 3-3 महिनामा रगत दान गर्न मिल्छ त्यो रक्तदानको श्रृङ्खलालाई चाहिँ नटुटाइदिनुहोस् र यो सङ्घ संस्थाहरूले जो नियमित रूपले क्यालेन्डरहरू बनाउनु भएको छ त्यो क्यालेन्डर अनुसार नै रक्तदानका कार्यक्रमहरू गरिदिनुहोस् केही छैन सङ्ख्या अलिकति घट्यो भने पनि नियमित रक्तदाताले रक्तदान गरिरहनु भयो भने अन्तिममा जस्तो कतिपय अस्पतालहरूले चाहिए भन्दा बढी रगत मागिदिने र त्यो स्टक राखिदिने फिर्ता नगरिदिने गर्दाखेरि पनि रगतको अभाव भएको भन्ने कुरा छ यसतर्फ तपाईँहरूले अनुगमन गर्न मिल्छ मिल्दैन अनुगमन गर्नु भएको छ कि छैन अथवा त्यो रगत फिर्ता भयो अर्को ठाउँमा पठाउन मिल्छ कि मिल्दैन के हुन्छ चाहिँ एकदमै राम्रो सान्दर्भिक प्रश्न उठाउनु भयो यो रगतको उचित प्रयोग एउटा गर्ने भनेको हस्पिटलहरूले डाक्टर साहबहरूले नै हो अब उहाँलाई चाहिँ
एउटा समय समयमा हामीले यस विषयमा अन्तर्क्रिया गरेका छौँ र हाम्रो नियामक निकाय स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागमा पनि यो कुराहरू चाहिँ रिपोर्ट भएको छ र यसमा चाहिँ अवेरनेस पनि एउटा चाहिँ डाक्टर साहबहरूमा यो विषयको अवेरनेस बढाउने गतिविधिहरू हामीले मन्त्रालयको विभागको सरसल्लाहमा हामीले चाहिँ अगाडि बसिराखेका छौँ भने थप चाहिँ अनुगमनको लागि विभागसँग हामीले अनुरोध गरेका छौँ पहिलो कुरा. दोस्रो कुरा अब बिरामीको आफन्तहरूले जसले रगत दिएर जानुहुन्छ कति प्रयोग भयो भएन यदि भयो यदि प्रयोग भएको छैन भने त्यो चाहिँ रक्त सञ्चार केन्द्रहरूमा फिर्ता गर्नुपर्ने हुन्छ र यसरी फिर्ता गरिरहँदाखेरि एउटा त गुणस्तर बिगार्नु भएन र कतिपय बनिसकेको कम्पोनेन्टहरूको छोटो आयु हुन्छ त्यो छोटो आयु हुने रगत तत्त्वहरू चाहिँ त्यो पुनः प्रयोग गर्न मिल्दैन तर जुन होल ब्लड हुन्छ त्यो होल ब्लड चाहिँ यदि राम्रोसँग गुणस्तर मेन्टेन गरेको छ भने त्यो चाहिँ पुनः प्रयोग गर्न मिल्छ. त्यसैले चाहिँ तापक्रममा एकदमै ध्यान दिनुपर्छ त्यो हस्पिटलहरूले कोल्ड चेन बक्सहरू चाहिँ उपलब्ध गराइराखेको हुन्छ त्यसमा चाहिँ सेफ ट्रान्सफर गर्नुपर्छ र हस्पिटलहरूमा राख्दाखेरि पनि भण्डारण गर्दाखेरि पनि राम्रोसँग राखिदिनुहोस् र त्यो स्टकलाई चाहिँ हस्पिटल आफैले त्यो एउटा संवेदनशील भएर अलिकति बढी चाहिँ दिइदिनु हुन हुन्छ. समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ. उहाँ हुनुहुन्थ्यो रक्त सञ्चार सेवा केन्द्रका निर्देशक दिव्यराज पौडेल र हामीले उहाँसँग पछिल्लो समयकै स्थानमा जुन रगतको समस्या अथवा अभाव भएको कुराहरू र रगत सङ्कलन कसरी भइरहेको छ आपूर्ति कसरी भइरहेको छ र भदौ महिनामा अलिकति सङ्कलन कम भयो भन्ने खालको कुराहरू आइरहेको थियो यो विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ. हामीसँग अर्को विषय पनि बाँकी छ त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमा आज प्रस्तुत गर्दछौँ. यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ. यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ. नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय. दर्शकवृन्द, पछिल्लो समय विभिन्न जिल्लामा विद्यालय सञ्चालनको पनि तयारी गरिएको छ भने केही जिल्लाहरूमा विद्यालय सञ्चालन पनि आइसकेका छन् र विद्यालय सञ्चालन गर्दै गर्दा अप्नाउनु पर्ने मापदण्ड र सञ्चालन गर्नुभन्दा अगाडि जुन सिसिएमसीसँग सहकार्य गरेर या भनौँ उसँगको छलफल र कोअर्डिनेसनको आधारमा मात्र विभिन्न विद्यालयहरू सञ्चालन गर्न सकिने भन्ने खालको कुराहरू आइरहेको छ र जिल्लास्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग पनि छलफल गरेर विद्यालय खोल्न सकिन्छ र अर्कोतर्फ जुन कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएम एमसीले चाहिँ लकडाउन हटे पनि या भनौँ केही खुकुलो भए पनि आवश्यक भिड अनावश्यक भिडभाड नगर्नको लागि आग्रह गरेको छ र आवश्यकता परे मात्रै आफू घरबाट बाहिर निस्कन र काममा जानको लागि आग्रह गरेको छ. त्यसै गरी कोरोना सङ्क्रमणको जोखिम कायमै रहेकाले भिडभाड नगर्न र जोखिम हुने स्थानमा सकेसम्म नजानको लागि अनुरोध गरेको छ र जाँदै हुनुहुन्छ भने कृपया स्वास्थ्य मापदण्ड पालना गरेर जानुहोला, हामी पनि यो आग्रह गर्न चाहन्छौँ. यसै गरी आज हामी फेरि अर्को विषयवस्तुमा रूपन्देही जिल्लातर्फ केन्द्रित हुँदैछौँ. खास गरी अन्य जिल्लाहरूमा अलिकति संक्रमण घट्दै गर्दा रूपन्देहीमा त्यति धेरै घटेको छैन, 500 बढी सक्रिय संक्रमित छन् र त्यहाँ अब विद्यालय सञ्चालन लगायतका अन्य जुन नियमित रूपमा हुने सेवा प्रवाह कसरी हुन्छ त भन्ने खालका जिज्ञासाहरू पनि आएका छन् र यो विषयमा केन्द्रित रहेर हामी रूपन्देही स्थित सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीसँग कुराकानी गर्दैछौँ. उहाँ अहिले हामीसँग प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ. प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ. हजुर, धन्यवाद. जस्तो अब अन्यत्र जिल्लाहरूको तुलनामा रूपन्देहीमा अहिले संक्रमण त्यति घटिसकेको छैन, 500 बढी सक्रिय संक्रमित छन्, अब अन्य जिल्लामा जस्तै अन्य स्थानीय तहमा जस्तै विद्यालय सञ्चालनको अवस्था अब कहिलेबाट होला छैन महिनामा भन्ने जिज्ञासा छ. हामी विद्यालय सञ्चालनको लागि के कस्तो तयारी गर्दैछौँ, कतिको सञ्चालन गर्न मिल्ने अवस्था छैन अहिले के छ? रूपन्देही जिल्लामा भाद्र 14 गतेसम्म निषेधाज्ञा लागू छ. अहिले
लगभग 500 को हाराहारी में संक्रमित रहेको अवस्था पनि छ, तर संक्रमण को कारण आईसीयू भेन्टिलेटर में राख्नुपर्ने बिरामी संख्या अत्यंत न्यून छ। संक्रमण ले जो किसिम को त्रास पहिला जनजीवन में थियो अहिले छैन। हाम्रो नगरपालिकामा कोरोना संक्रमण पोजिटिभ भएको केस अत्यंत न्यून संख्या में रहेको छ। यो तीज पछि विद्यालयहरूलाई शिफ्ट में बिहान दिउँसो साँझ गरेर शिफ्ट में सञ्चालन गर्ने भन्ने हाम्रो प्रारम्भिक अहिले छलफल भइरहेको छ। हामी यो हप्ता पछि हुने स्थितिलाई आकलन गरेर अहिले जुन भर्चुअल क्लासहरू लिइरहेको छ, अनलाइन क्लास प्रोजेक्ट वर्कलाई हामीले बढी प्राथमिकतामा दिएर सञ्चालनमा ल्याउन लगाएका छौँ भने अब केही अनलाइन क्लासको पहुँचभन्दा बाहिर रहेका भाइ बहिनीहरूलाई त्यस खालका क्लासहरूलाई भौतिक उपस्थितिमा नै चलाउन सकिन्छ कि भन्ने विषयमा हाम्रो छलफल हुँदैछ। जस्तो अब अन्य सेवा प्रवाहको अवस्था के छ नगरपालिकामा विद्यालय छाडेर? अन्य सेवा प्रवाह सहज भएछ, अहिले सामान्य नै छ सबै हिसाबले। संक्रमित जुन तपाईँले केही संक्रमित हुनुहुन्छ भन्नुहुन्छ, उहाँहरू गम्भीर हुनुहुन्छ कि अथवा सामान्य हुनुहुन्छ? हामी स्थानीय तहमै स्वास्थ्य केन्द्रमै उपचार गरिरहेका छौँ, के छ? सामान्य अवस्थामा हुनुहुन्छ र आफ्नै घर उहाँहरू सबै सामान्य अवस्थामा हुनुहुन्छ, अहिले आफ्नो घरको आइसोलेसनमा बसेर उपचार गराइरहनु भएको छ र सामान्य रेखदेखमा नै उहाँहरूलाई निको हुने गरेको छ। जस्तो अब विभिन्न स्थानीय तहले आफ्ना सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दै गर्दाखेरि जुन यस अगाडि लगाइएका निषेधाज्ञा अथवा लकडाउन भनौँ त्यो थियो, अहिले हाम्रो नगरपालिकामा के छ? खुकुलो बनाइएको छ, निषेधाज्ञा छँदै छैन, जिल्लामा त छ, नगरपालिकाको अवस्था के छ? होइन, जिल्ला विपद कोरोना संक्रमण व्यवस्थापन समिति जे निर्णय गरेको छ न जिल्लाभरिमा नै, रूपन्देही जिल्लाभरिमा नै एक रूपताका साथ निषेधाज्ञामा तोकिएका कामहरू भइरहेका छन्। कुनै पनि पालिकाले अल निषेधाज्ञा लगाउने कडाई गर्ने गरेको छैन। जस्तो अब भ्याक्सिनको अवस्था के छ? कोरोना विरुद्धको भ्याक्सिन हामीले कति नागरिकलाई दियो, कतिलाई दिन बाँकी छ, तथ्याङ्गत रूपमा के छ यो चाहिँ? अहिलेसम्म 50 वर्षभन्दा माथिकोलाई लगाइसकेको छ। अति आवश्यक सेवा, फ्रन्टलाइनरमा काम गर्ने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, विपदमा काम गर्ने लगायतको केही सङ्घ संस्थाकोलाई लगाइसकेको छ। समग्रतामा हेर्दा अब साना भाइ बहिनीहरूलाई छोडेर अरू वयस्क नागरिकहरूको हिसाब गर्दा वयस्क नागरिकहरूमा आधा जनसङ्ख्या लगाइसकेको छ। भनेपछि अब हामी विद्यालय सञ्चालन गर्ने तयारी गर्दै गर्दा शिक्षकहरू पनि खोप लगाइसकेको अवस्थामा हुनुहुन्छ? शिक्षकहरूले खोप लगाइसक्नु भयो, कर्मचारीले खोप लगाउनु भयो, सुरक्षाकर्मी, स्वास्थ्य कर्मी, फ्रन्ट लाइनमा बसेर काम गर्ने जति सबै अति आवश्यक वस्तु तथा सेवा प्रवाह गर्ने, भिडभाडमा बस्ने यो सबलाई लगाइयो। अन्तिममा जस्तो अब यो चाडपर्व नजिकै गर्दा, चाडपर्वको भिडभाडले गर्दा संक्रमण फेरि बढ्न सक्छ, असोजको दोस्रो सातातिर फेरि तेस्रो लहर आउन सक्छ भन्ने खालको आकलन गरिएको छ र चेतावनी पनि दिएको अवस्था छ। अब यो तेस्रो लहरसँग जुझ्नका लागि नगरपालिकाले के गरिरहेको छ, थोरै यो बताइदिनुहोस् न। चाडपर्वमा खास गरेर यो साप्ताहिक हाट बजारहरूमा हुने भिडभाडले गर्दा संक्रमण बढ्ने खतरा हो, त्यस कारण हामीले नयाँ साप्ताहिक हाट बजारहरू निर्माण गरेका छौँ फराकिला ठुला ठाउँहरूमा। त्यो व्यवस्थित आधुनिक फराकिलो ठाउँहरूमा निर्माण गरिएको हाट बजारमा स्वास्थ्य सुरक्षा सतर्कता सम्बन्धी सम्पूर्ण मापदण्डहरू अप्नाएर हाट बजारहरू सञ्चालन गरिएको छ। अहिले सानो ठाउँमा, साँगुरो ठाउँमा अव्यवस्थित ढङ्गले चलाइएका हाट बजारहरू सबै बन्द अवस्थामा छन्। जुन हाट बजार व्यवस्थित छ त्यसलाई त्यसलाई सुरक्षा सतर्कता अप्नाउँदै सञ्चालन गरिएको छ भने भिडभाड जन्य क्रियाकलापहरू पूर्णतया बन्द नै छन्। हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो रूपन्देहीको सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्की र हामीले उहाँसँग
नगरपालिकाभित्र विद्यालय सञ्चालनको अवस्था के हुन्छ भन्ने विषयमा केही जिज्ञासा थियो र त्यो विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रमको समय सक्ने लागेको छ। हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। तपाईँमा फेरि भोलि नयाँ नयाँ विषयवस्तुमा तपाईँहरूका जिज्ञासा र चासोसहित हामी उपस्थित हुनेछौँ। तपाईँ पनि कार्यक्रममा सहभागी हुनका लागि आफूसँग रहेका चासो र जिज्ञासा पठाउन चाहनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले प्रयोग गर्ने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98427-49075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।